अब आयो सब एक्युट। कोही बिरामी आउनुभयो फार्मेसीमा, तपाईँको पिँढीमा, तपाईँले सोध्नुभयो बुवा आमा खोकी कहिलेबाट छ, उहाँले के भन्नुभयो, बाउ 1 महिनाभन्दा बढी भयो, 8 weeks मिन्स 2 month, 1.5 महिनै भयो भनेपछि अब हामी एक्युटलाई भुल्नु पर्यो। अब हामी समात्नु पर्यो सब एक्युट। सब एक्युटमा त सब एक्युट भइसकेपछि के हुन सक्छ त? इट माइट बी 2 types अफ अ प्रब्लम। 2 महिना 1.5 महिना भनेको त लामो खोकी भयो नि, त्यो भनेको सब एक्युट भयो। यहाँ के बुझ्छ? ब्याक्टेरियल भाइरल इन्फेक्सन थियो, त्यसलाई हेल्थ चेक गरियो, त्यसले गर्दाखेरि खोकी चाहिँ लामो समयसम्म रहिरह्यो, त्यसलाई भन्छ पोस्ट इन्फेक्सन टसिफ सिन्ड्रोम। एउटा सस्पेक्ट गर्नु पर्यो पोस्ट इन्फेक्सन टसिफ सिन्ड्रोम। अर्को हाम्रो सस्पेक्ट हुन सक्छ इट माइट बी अ टिबी, सो यु क्यान गो फर अ टिबी। टिबीलाई सस्पेक्ट गर्न सकियो, त्यो मान्छेलाई टिबी हुन सकेको हुन्छ। किनभने खोकी त 1.5 महिनादेखि नै भयो नि त, लामो समयसम्म खोकी भयो भने हाम्रो एउटा हिस्ट्रीमा हाम्रो दिमागमा के राख्नु पर्यो, पक्कै पनि टिबी पनि हुन्छ। र त्यत्तिकै टिबी भन्न त मिलेन, त्यसको लागि अरू पनि टेस्ट हुनसक्छ वाफको कलरहरू हेरेर है। त अहिले चाहिँ सब एक्युटमा त हामी यो दुईवटा कुरा गर्न पर्यो, माइट बी टिबी और माइट बी अ पोस्ट इन्फेक्सन टसिफ सिन्ड्रोम। अब आयो क्रोनिक